सो नीतिजी, फाइनली वी आर हियर एट मार्फा. हामी मुक्तिनाथ पनि गएर आयौँ, दर्शन गरेर आयौँ होइन. र यहाँ अहिले गुम्बामा, मार्फाको गुम्बामा आएर हामी बसिराख्दाखेरि मलाई चाहिँ कस्तो डिफ्रेन्ट एनर्जी फिल हुन्छ. आइ एम नट टकिङ अबाउट एनी अफ द रिलिजियस थिङ, तर एनर्जी वाइज पनि हुन्छ नि. कुनै कुनै ठाउँमा जाँदाखेरि एकदम हाई एनर्जी फिल हुन्छ, कुनै ठाउँमा एकदम ओहो, कुनै ठाउँमा गयो नै भने पनि कस्तो नै गाह्रो भएको जस्तो फिल हुन्छ होइन. यो के हो एक्चुली? तपाईँलाई पनि हुन्छ जस्तो कि यो साँच्चै यो हुन्छ, यो कुरा साँच्चै हो है. एक्चुअली के हुन्छ नि, कहिलेकाहीँ हामीहरू कोही ठाउँमा जान्छौँ, कस्तो फिल हुन्छ नि, एकछिन पनि बस्न मन लाग्दैन है. जुन ठाउँमा बसेर हामीहरू जस्तो टाइपको कुरा गर्छौँ नि, त्यही हिसाबको उहाँको एनर्जी हुन्छ. यो युनिभर्समा पोजिटिभ एनर्जी पनि छ, नेगेटिभ पनि छ है. जसरी एन्टिटिज पनि हुन्छ, देवी देवताहरू पनि हुन्छ. देवी देवताको हुन्छ डिभाइन सोल, भेरी पोजिटिभ है, होइन. नेगेटिभ एन्टिटिज भेरी नेगेटिभ, होइन. दुई थरीको हुन्छ. अब तपाईँ कोही ठाउँमा बसेर सधैँ नेगेटिभ कुरा गर्ने, मान्छेको चुगली गर्ने, यो मान्छे त यस्तै हो, ऊ मान्छे त यस्तै हो, गाली बक्ने, एकैछिनमै मुखबाट ब्याड वर्ड्स, त्यो ठाउँमा तपाईँसँग नेगेटिभ एनर्जी कनेक्ट हुन्छ. जस्तो हाम्रो बिहेभियर हुन्छ नि, त्यस्तो एनर्जी हामीसँग कनेक्ट हुन्छ. अब यो के हुन्छ, गुम्बाहरू छ, टेम्पलहरू छ, साधकहरू बस्छ, सधैँ राम्रो कुरा गर्छन् है, युनिभर्सल एनर्जी आउँछ, उहाँको एनर्जी अटोमेटिकली पोजिटिभै हुन्छ नि. अब तपाईँको घरमा पनि यस्तो एनर्जी क्रिएट गर्न सक्नुहुन्छ. कसैको घरमा जाँदाखेरि कति राम्रो लाग्छ नि, किन मान्छेको पर्सनहरू सधैँ राम्रो कुरा गर्ने, होइन. म एउटा कुरा गर्न चाहन्छु, पूजा पनि गर्दैन तर कुरा सधैँ पोजिटिभ गर्ने, सधैँ पोजिटिभ गर्छ, उहाँको भाइब चाहिँ बढिहाल्छ. अरू उनीहरूसँग त्यस्तै एनर्जी कनेक्ट हुन्छ. अब मान्छेहरू आउँदाखेरि एकदमै मनपर्छ उनीहरूलाई, यही कुरा हो कि. अब जस्तो एनर्जीको कुरा गर्दाखेरि हामी कुनै पनि रिलिजन, गाइज बी स्योर दैट वी आर नट टकिङ अबाउट एनी अफ द रिलिजन, वी जस्ट टकिङ अबाउट ह्युम्यानिटी, वी टकिङ अबाउट स्पिरिचुअलिटी. मलाई चाहिँ कस्तो लाग्छ भने पर्सनली स्पिरिचुअलिटी इज ओभर हाइप. के मान्छेहरू भन्छन् नि, अब मेबी पिपल वन्ट लाइक इट, तर म त एकदम स्पिरिचुअल छु, म त यस्तो हो, तर मनमा चाहिँ खै के हो मलाई थाहा छैन. कसैको अगाडि कसैको बारेमा राम्रो भन्दैन, कसैको बारेमा राम्रो सोच्दैन, त्यो मान्छे स्पिरिचुअल हुन्छ त मलाई त लाग्दैन. यो सबै लाइक मैले आफूलाई राम्रो देखाउनको लागि म धर्मात्मा हो, या स्पिरिचुअल र धर्मात्मा फरक हो एउटा कुरा होइन. र त्यो स्पिरिचुअल छु, म स्पिरिचुअल छु भनेर जसले एकदम धेरै बिन बजाउँछ नि, त्यस्तो मान्छेहरू एकदम ढुङ्गे लाग्छ कि. तपाईँलाई के लाग्छ भन्नुहोस्? सोनाजी, वी शुड एप्रिसिएट देम also. I'm not saying anything against them. Yes, I am telling you one thing, na, they are not fully awakened. They are going to a spiritual path, na. They are in their journey. So they used to talk like this, you know. उनीहरू फुल्ली अवेकेन भएको छैन. वी शुड एप्रिसिएट देम. उनीहरू बाटो त चुज गर्नु भएको छ नि. फुल्ली अवेकेन भएपछि मान्छेले यस्तो कुरा कहिले पनि गर्न सक्दैन. फुल्ली अवेकेन मान्छेले हेर्नु, तपाईँ कोही गुरुहरूसँग बस्दाखेरि कति राम्रो लाग्छ, तपाईँ कहिले पनि यस्तो कुरा सुन्दैन होला. तर स्टुडेन्टहरू जुनीहरू यो बाटोमा निस्किरहेछ नि, उनीहरूको मुखबाट यो कुरा हुन्छ कि हामीहरू स्पिरिचुअल दे आर इन प्रोसेसिङ न. तर मैले भन्न खोजेको कुरा के हो भने, जस्तो स्पिरिचुअल बाटोमा लाग्नु, अवेकन नहुनु ठिक छ, केही कुरा भएन. जस्तो तपाईँले अघि भन्नुभयो नि, पूजै गर्नुपर्छ भन्ने जरुरी भएन, या एकदमै धेरै मन्त्र पढ्नुपर्छ भन्ने कुनै जरुरी भएन. तर स्पिरिचुअल भन्दाखेरि त स्पिरिचुअलिटी इज कनेक्टेड विथ द बिहेभियर होइन र भन्न खोजेँ. अब मैले जेनरली कि मान्छेलाई अवेकन हुनको लागि अब एकदम त्यो हाई लेभलको कुरा नै गरिनँ मैले. जो मान्छेले त्यो पाथमा हिँडेको मान्छेहरूको सर्टेन कुराहरू त पोजिटिभ होला नि. जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने, यो लाइक आजकल हिलिङ यताउता धेरै कुराहरू सुनिन्छ, हिलर्सहरू भनिन्छ, म हिलर हो. एउटा मुखबाट कसैको लागि राम्रो कुरा निस्किँदैन, कसैको केही बोल्यो भने ओहो करेला खाएर बोलिरहेछ के हो भन्ने फिल हुन्छ भने त्यो मान्छेहरू कसरी हिलर हो, त्यो मान्छेहरू कसरी स्पिरिचुअल हो, यो कुरा चाहिँ मलाई दिमागमै आउँदैन. अनि मलाई चाहिँ कस्तो लाग्छ भने, इज इट लाइक अ फर्म अफ थिङ स्पिरिचुअलिटी? म स्पिरिचुअल भनेर मैले अरूलाई डिग्रेड गर्ने एउटा बाटो मात्र बनिरहेछ कि यो आजकल? त्यो चाहिँ कुरा चाहिँ मलाई एकदम धेरै, आई गेट यु कि अवेकन भएको छैन भनेर. तर
अब सोच्नुहोस् न नितुजी, अब तपाईँले भन्नुभयो कि म स्पिरिचुअलिटीमा छु, म स्पिरिचुअल छु भनेर, मैले यो गरेँ, मैले यस्तो दिएँ, म स्पिरिचुअल छु, म स्पिरिचुअल छु, तर अर्को मान्छेलाई के लाग्छ त, ला म त पापी हो कि भन्ने त लाग्ला नि त। सो के हो यो स्पिरिचुअलिटीको जुन ढोल बजाउँछ नि, यो राइट कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँको ओपिनियन सबैभन्दा पहिला म तपाईँको एउटा कन्सेप्ट क्लियर गर्न चाहन्छु है। आजकल कति मान्छेहरू भन्छ नि म हिलर छु, हिलिङ एउटा बिजनेस बनेको छ आजकल है, होइन? तर हिलिङको कोर्स मात्रै गरेर कोही मान्छे राम्रो हिलर बन्दैन। एक्ज्याक्टली, मेरो हिसाबले हिलिङ के हो, हामीहरू साधना गर्ने बेलामा, युनिभर्सल एनर्जीसँग कनेक्ट गर्ने बेलामा हाम्रो के हुन्छ नि, बडीमा च्यानल्स हुन्छ क्या, यो च्यानल्स खुल्दै जान्छ क्या, चक्रास। We talked about this last episode. Yes. Not only 7 chakras, we have so many chakras, no? यो सब यो च्यानल्स खुल्दा खुल्दा के हुन्छ नि, माथिबाट एनर्जी छ नि हाम्रो भित्र एन्ट्री गर्छ। त्यही एनर्जी हामी हातबाट निस्काउन सक्छौँ। तपाईँ कति राम्रो हिलर हो, यो तपाईँको कनेक्टिभिटीको माथि डिपेन्ड छ कि तपाईँ युनिभर्ससँग कतिसम्म कनेक्टेड हो। कोही मान्छे हिलिङको कोर्स मात्रै गरेको छ है, तर युनिभर्ससँग उसको कनेक्सनै छैन, यो सिम्बल सिकेको चाहिँ एनर्जी दिइरहेछ उसको एनर्जीमा, र एउटा अवेकेन अर समथिङ कनेक्टेड टु युनिभर्स न, समवन कनेक्टेड टु युनिभर्स न, दुईजनाको हिलिङमा धेरै डिफ्रेन्स हुन्छ। कोही मान्छेहरू तपाईँहरू भन्छ नि कति राम्रो हिलर हो, एक दिनमै मैले त कति फरक परेको छ। म यो कुरा गर्न चाहन्छु कि कोही मान्छे हिलिङको कोर्स पनि गर्दैन, तर पनि यस्तो ब्लेसिङ दिने बित्तिकै मान्छेहरू रिकभर हुन्छ है। अहिले तपाईँ सोध्नु भएको नि, एउटा स्पिरिचुअल पर्सन सदा यस्तो भन्नुहुन्छ म स्पिरिचुअल छु, म स्पिरिचुअल छु नि, नजिक बसेको मान्छेहरूलाई डोमिनेट फिल हुन्छ होला है। हो नि, अब पिएचडी होल्डरले म पिएचडी होल्डर, मैले ब्याचलर्स मात्र गरेको छु या मैले +2 मात्र गरेको छु भने त मलाई त इन्फिरियर हुन्छ नि त। मेबी आई माइट बी भेरी मच कम्पिटेन्ट, मेरो सर्कमस्टान्सेस डिफ्रेन्ट होला, म स्पिरिचुअल छु भनेर मान्छेलाई त्यो गर्ने त्यस्तो कुराहरू चाहिँ तपाईँलाई के लाग्छ भन्नु त राइट हो? भन्दा पहिला म यो कुरा भन्छु, फुल्ली स्पिरिचुअल पर्सन कहिले पनि यस्तो भन्दैन कि म स्पिरिचुअल छु, म स्पिरिचुअल छु। त्यही मैले सञ्जीव सरसँग पनि भेटे हो, उहाँ त कस्तो सिम्पल, उहाँको ओरामा बस्दाखेरि उहाँको भाइब्सबाट हजुरलाई आफै थाहा भइहाल्छ कि यो मान्छे स्पिरिचुअल छ। मुखबाट भन्नै पर्दैन। स्पिरिचुअल मान्छे कहिले पनि कसैलाई डोमिनेट गर्दैन हैन, सबैले एकै नजरमा हेर्नुहुन्छ। उनीहरू त्यस्तो बानी हो किन उनीहरू आत्मासँग कनेक्टेड हो नि, सबैको भित्र परमात्मा हेर्नुहुन्छ स्पिरिचुअल पर्सन। अर्को एउटा कुरा पनि के चित्त बुझ्दैन भने नि निजुजी मलाई, कि मान्छेलाई जज गरिदिइहाल्ने, यु डोन्ट नो वेयर दे कम फ्रम, कस्तो खालेको सर्कमस्टान्सेस होला, कस्तो खालेको दुःख होला, स्ट्रगल होला। अर्काको जिउमा हिँडेको जुम्रा देख्छ अरे मान्छेले, आफ्नोमा चाहिँ भैँसी पनि हिँडेको देख्दैन भन्छ कि नेपाली प्रोभर्बमा। त्यो कुरा चाहिँ एकदम गलत कुरा हो जस्तो लाग्छ। जस्तो स्पिरिचुअल लाइनमा लागेको मान्छेहरूको लागि, जस्तो तपाईँहरूको एनजिओ छ नि, आत्मजागृति मिशन नेपाल, ब्रान्च अफ सेल्फ अवेकनिङ मिशन बाइ सञ्जीव मलिक। ओके, सो त्यो एनजिओबाट तपाईँहरूको आफ्नो उद्देश्य भनेको नै मान्छेलाई अलिकति अवेकन गराउने हो। सो यो कन्भर्सेसनबाट नि जो स्पिरिचुअल पाथमा लागिराख्नु भएको मान्छेहरूलाई चाहिँ केही त मेसेज होला नि, कि स्पिरिचुअल पाथमा तपाईँहरूको एनजिओको जस्तो मिसन हुन्छ नि, मिसन त्यसमा डुज एन्ड डोन्ट्स हुन्छ कि हुँदैन। जस्तो मलाई चाहिँ लाग्छ कि तपाईँहरू एकदम राम्रो मिसन लिएर अगाडि बढिराख्नु भएको छ, भिजन राम्रो छ, मिसन राम्रो छ। तर त्यो मिसन र भिजनलाई साकार गर्नको लागि पनि एउटा इम्प्लिमेन्टेसन प्लान हुन्छ होइन। जस्तो त्यो इम्प्लिमेन्टेसन प्लानमा चाहिँ ओके, इफ यु आर एसोसिएटेड विथ द अर्गनाइजेसन, तपाईँ स्पिरिचुअल बन्न चाहनुहुन्छ भने यो तपाईँले गर्न पाउनुहुन्छ, यो गर्न पाउनुहुन्न, त्यस्तो केही हुँदैन। त्यस्तो केही छैन। मैले भन्नु खोजेको कसैलाई निचा नदेखाउने, कसैलाई नराम्रो नबोल्ने, एकदम धेरै लाइक एक्सेप्टेन्स लेभल एकदम हाई हुने, यो गर्नुपर्छ यो गर्नु पर्दैन। मैले अस्ति एउटा गुरुसँग भेट्न पाएको थिएँ, हि केम फ्रम ताइवान होइन। त्यसमा चाहिँ मैले देखाएको थिएँ कि त्यहाँको लाइक डुज एन्ड डोन्ट्स हुँदो रहेछ कि, विच आई रियली लाइक, किनभने त्यो बेसिक कुरा हो जुन नर्मल मान्छेलाई पनि थाहा हुने कुराहरू हो। सो तपाईँहरूको पनि त्यो मिसनमा जोइन गर्दाखेरि होइन त्यस्तो केही छ कि छैन?
या हाम्रोमा हुनुपर्छ कि पर्दैन? त्यस्तो केही छैन हाम्रोमा हैन। तर हामीहरू गुरु महाराजजीलाई फलो गर्छौँ कि हैन। एउटा गुरु मन्त्र हुन्छ, धेरै पावरफुल छ हैन। त्यो मन्त्र जाप गर्दा गर्दा मान्छे बिस्तारै बिस्तारै टाइम लाग्छ है, युनिभर्ससँग कनेक्ट भइहाल्छ। त्यो मन्त्रको अजप्पा जाप हुन्छ है, तलदेखि माथि माथिसम्म तल। जुन व्यक्ति एकदम मनदेखि हृदयदेखि यो जाप गर्छ नि, जसरी गुरु भक्ति के हो अथवा युनिभर्ससँग एकाकार के हो, एआई होइन कि कोही हैन। एआई होइन कि तपाईँलाई समवन प्रोसेस भन्नुभएको तपाईँ त्यही प्रोसेस गर्नुभएको, त्यस्तो होइन हैन। भाव चाहियो कि यसमा यो हैन, भाव चाहियो। भावदेखि युनिभर्ससँग कनेक्ट गर्न सक्छौँ त्यो मन्त्र गरेर। बिस्तारै बिस्तारै मान्छे आफै ट्रान्सफर्म हुन्छ, यस्तो हाम्रो विश्वास छ। धेरै मान्छेहरूको ट्रान्सफर्मेसन भइसकेको छ, तर धेरै मान्छे यो पाथमा रनिङ छ, त्रुटि पनि छ, तर आई बिलिभ कि उनीहरूको पनि ट्रान्सफर्मेसन हुन्छ। होइन न, लाइक हामी त मान्छे भएर जन्मिसकेपछि हामी भगवान् बुद्ध त होइनौँ कि या भगवान् कृष्ण होइनौँ या भनौँ जिजस होइन या अल्लाह होइनौँ। हामी मान्छेहरूमा फ्लजहरू हुन्छ। सरी, म तपाईँको एउटा कुरा कट गर्न चाहन्छु है। कति मान्छेहरू भन्छ नि यो नन भेजिटेरियन हो है, यो नराम्रो छ। कति मान्छेहरू भन्छ ओफ यो त धेरै फरवर्ड छ कि हाम्रोसँग म्याच गर्दैन, कति मान्छेहरू भन्छ नि। तर म एउटा कुरा भन्छु, हाम्रो गुरु महाराजजी हैन कहिले पनि यस्तो कुरा भन्दैन। गुरु मन्त्र लिनको अधिकार नन भेजिटेरियनलाई पनि छ हैन। संसारमा रमाइलो गर्नको पनि अधिकार छ। गुरु महाराजजी भन्नुहुन्छ मेरो शरणमा आउनुहोस् तपाईँहरू हैन। म फिल गरेको कुरा भनिरहेको छु है हैन। आई फिल कनेक्टेड विथ गुरु महाराजजी हैन। त्यस्तो भन्नुहुन्छ कि तपाईँ मेरो मन्त्रको जाप गर्नु, बिस्तारै बिस्तारै आफै आत्मज्ञानबाट सबै कुरा छुट्दै जान्छ क्या। कसैले फोर्सफुल्ली छुडाउनमा, भित्रदेखि छोड्नमा धेरै फरक छ। तपाईँको भित्र क्रेभिङ छ है, तपाईँ छोडिदिनु भएको त्यो क्रेभिङ के भयो, तपाईँको भित्रै बस्यो नि। अब फोहोर कुरा कसैको मनमा छ, हामीहरू भन्छौँ नगर्नु, के हुन्छ त्यो फोहोर कुरा मनमै बस्छ नि। अब फोहोर कहाँ छ, उसको भित्र, त्यो मान्छे फोहोरी भयो। त्यही भन्दा राम्रो छ कि त्यो फोहोर निकाल्दै हाल्नु। यस्तो केही स्पिरिचुअल टिचरको खोज गर्नु अथवा केही गुरुको प्राप्ति गर्नु हैन, जसलाई तपाईँलाई भित्रको ज्ञान दिनुहुन्छ कि त्यसको जाप गर्दा गर्दा आफै सिक्यो भने राम्रो छ। अरूको कुरा मानेर छोड्नमा, आफै छोड्नमा जमिन आसमानको फरक छ। यो खानेकुरा खान छोड्ने कुरा त आई गट इट, किनभने खानेकुरा खान छोड्न, आई वाज अ भेजिटेरियन फर अ भेरी लङ टाइम। पछि अब एक त न्युट्रिसन इन्टेक पनि नपुगेर अब भेज नन भेज द्याट्स भेरी सब्जेक्टिभ। आई एम भेरी स्मल पर्सन टु से अल अफ दिस थिङ्स। जुन तपाईँले भन्नु भएको कुरा एकदमै राइट कुरा हो कि जबरजस्ती त कसैलाई कसैको बारेमा राम्रो बोल, राम्रो सोचौ त भन्न सकिँदैन। त्यो त यु हेभ टु हेभ अ ट्रान्सफर्मेसन फ्रम इनसाइड। तै पनि मलाई लाग्छ कि आत्मज्ञान भित्रदेखि नै तै पनि मलाई स्टिल लाग्छ कि कुनै पनि अर्गनाइजेसन हाम्रो एउटा मिसनलाई अकम्प्लिस गर्नको लागि यु विल गेट अ लट अफ पिपल जो डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ। उहाँहरूको पनि आफ्नो आफ्नो स्ट्रगल हुन्छ होला, तर त्यो सबैजनालाई अगाडि बढेर अलिकति आफ्नो मिसनलाई पनि इजी बनाउनलाई पनि अलिकति रुल्स एन्ड रेगुलेसन्स चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ है मलाई। नट लाइक होइन यति नै जाप गर्नै पर्छ, यो गर्नै पर्छ, मेडिटेसन गर्नै पर्छ भन्नेको त्यो चाहिँ होइन। तर बिहेभियर वाइज चाहिँ मलाई चाहिँ लाग्छ कि लाइक यु क्यान नट मेक अदर पिपल फिल ब्याड एन्ड द्याट इज द मोस्ट रङ थिङ द्याट यु क्यान डु। कसैले हामी त भन्छौँ हामी त यो एक दिन त शरीर सबै छोडेर जान्छौँ, छोडेर जान्छौँ नि हामी। नो आई एम अ भेरी स्मल पर्सन टु बी सेइङ दिस। तर मलाई भित्र मनदेखि लागेको कुरा मात्र भने कि हामी यो शरीर त एक दिन त छोडेर जान्छौँ, आत्मा त मर्दैन भन्छ नि। जुनसुकै रिलिजनले पनि त्यही नै भन्छ होइन, आत्माकै कुरा गर्छ। त्यो आत्मा अर्काको आत्मालाई नै दुखाउने गरेर मान्छेले बिहेभ गरिदिने भनेको त्यस्तो स्पिरिचुअल त भएन नि त। तपाईँले हामीले लास्ट पडकास्ट पनि कुरा गऱ्यौँ कर्मा भन्ने कुरा। कर्मा त एडअप हुँदै जाने होला नि। तर जेनरली हामीले देखेको के हो भने इफ कोही मान्छेले कसैको आत्मा दुख्ने गरी कसैलाई केही भन्छ भने त्यो खालीको बिहेभियर्सहरू चाहिँ कसैमा नआओस् भन्नलाई पनि यो हुनुपर्छ कि जस्तो मात्र लाग्यो हो। जस्ट यु क्यान नट चेन्ज द वर्ड सोनाजी हैन, यु शुड चेन्ज योरसेल्फ हैन। किन संसार त यस्तै हो, संसारमा राम्रो मान्छे पनि छन्, नराम्रो पनि मान्छे छन्।
तपाईँ आफ्नो खुसीको चाबी अर्कोको पकेटमा राख्नै पर्दैन, बुझ्नुभयो? संसारका भित्र यसरी बस्नुपर्छ जसरी कमल हो नि, कमल किचडमा बस्नुहुन्छ है, तर कमलमा एउटा किचड पनि हुँदैन, कति सफा हुन्छ नि। त्यस्तै संसारमा त डिफ्रेन्ट मान्छेहरू हुन्छ, तपाईँ कसले कसले चेन्ज गर्ने। अब एउटा संस्था छ है, त्यसमा धेरै थरीको मान्छेहरू छन् हैन, तपाईँ कसले कसले चेन्ज गर्ने। तपाईँ जस्तो अवेकन मान्छे या पोजिटिभ मान्छेलाई त यो कुरा भन्नु पनि पर्दैन, मैले मानेको छु कि तपाईँले भएको कुरा एकदम राइट हो कि एटलिस्ट संसारले के भन्छ आफ्नो खुसीको चाबी अरूलाई दिएर कहाँ हुन्छ भनेर। तर स्टिल कमिङ ब्याक टु वाट आई फिल इज हामी एकदम सानो मान्छे हो, हामी त्यति धेरै अवेकन पनि छैनौँ होइन। सानो सानो अरूको बिहेभियरले गर्दाखेरि सायद अवेकन मान्छेहरूलाई पनि कहिले काहीँ त फरक पर्छ होला जस्तो लाग्छ मलाई। कसैले केही भनिदियो, कसैले केही गरिदियो, कसैले एकदमै नेगेटिभ कुरा गर्ने, द्याट अल कम्स टु नट ओन्ली लाइक यसले यो भन्यो म किन नराम्रो फिल मात्र गर्ने मात्र होइन। That is an energy exchange, like what kind of an energy that person is giving to me. अब मैले म चाहँदिनँ भन्यो भने नि त्यो एनर्जीले अफेक्ट गर्छ तर त्यो कसरी प्रिभेन्ट गर्ने त। सो त्यसको लागि मात्र जो स्पेसली स्पिरिचुअल सो कल्ड स्पिरिचुअल सरी मैले एकदम गाली खानेवाला छु, सो कल्ड स्पिरिचुअल भनाउँदो मान्छेहरूलाई चाहिँ मेरो एउटै मात्र रिक्वेस्ट हो कि एटलिस्ट स्पिरिचुअलिटीमा लाग्नु भएको छ, म एकदम धेरै नमन गर्छु हात जोडेर, तर प्लिज कसैको चित्त दुखाइदिनु होला। अब स्पिरिचुअल भयो भन्दैमा एकदम ठुलो डोनेसन गर्ने मान्छे मात्र स्पिरिचुअल हुन्छ जस्तो लाग्दैन मलाई। आत्माले आत्मालाई रिस्पेक्ट गर्नु पर्यो, मेरो लागि चाहिँ स्पिरिचुअलिटी त्यति हो। मैले आफ्नो भाव अरूलाई कोही मान्छे नराम्रो कुरा भने हैन, एनर्जी एक्सचेन्ज हुन्छ नि अहिले। जस्ट नाउ यु टोल्ड मी नो इट डजन्ट ह्यापन। तर एनर्जी एक्सचेन्ज कहिले हुन्छ, उहाँको कुरा तपाईँले हर्ट गरेको बेला मात्रै एनर्जी एक्सचेन्ज हुन्छ। उहाँको कुरा तपाईँ पोजिटिभ वेमा लियो भने हुँदैन। अब कसरी पोजिटिभ वेमा लिने हो यसरी जस्ट थ्याङ्क हिम न, गुरु महाराज जी अथवा योर इज न जस्ट ब्लेस हर है ना, उन्हें सद्बुद्धि दे दो, उनका भी भला हो, ब्लेसिङ दिनु, अरू त्यो ठाउँबाट मुभ अन गर्नु। त्यस्तो के हुन्छ, त्यस्तो गर्दाखेरि हर्ट छ तपाईँको ओपन हुन्छ कि झन् राम्रो एनर्जी आउँछ। अहिले त बिस्तारै प्र्याक्टिस गर्दैछु, तर कहिले काहीँ त कस्तो रिस मान्छेले मलाई यस्तो भन्ठानेको भन्ने हुन्छ नि त। एकछिनको लागि तपाईँ यस्तो मान्छे भेटेको, तर मसँग यति धेरै मान्छे आउँछ आफ्नो शिकायत लिएर, उनीहरूको घरमै नेगेटिभ मान्छे कि एकजना मात्रै पोजिटिभ, अल मेम्बर्स आर नेगेटिभ। कस्तो गाह्रो हुन्छ सोच्नु, गाह्रो हुन्छ। फेरि यस्तै गर्नुपर्छ नि, ब्लेस मेरो कोही कर्म होला है न, गुरुदेव अथवा भगवान् उहाँलाई ब्लेस गर्नु, उहाँलाई सद्बुद्धि दिनु, हाँसेर निस्किनुपर्छ। अज्ञानी छ है, ज्ञान दिनु भगवान्। यस्तो गर्दाखेरि तपाईँको हर्ट चक्र पनि मजबुत हुन्छ। एनर्जी त्यस्तो बेलामा हर्ट गर्दिनँ कि तपाईँले के एफेक्टै गर्दिनँ उहाँको एनर्जी। सो म एउटा कुरा भन्नुहोस् त, यो यति लेभलसम्म पुग्नको लागि त एटलिस्ट त्यति गर्नको लागि त लाग्छ तपाईँलाई त 8 बिलियन पिपल अन अर्थ, स्पिरिचुअल र राम्रो मान्छेहरू पनि संसारमा धेरै राम्रो मान्छेहरू छ। राम्रो, मैले नराम्रो मान्छे भन्नु खोजेन। हाम्रो मिसन पनि यही हो कि सबैजनालाई एकदम राम्रो होस्, संसार राम्रो होस् भन्नलाई हामीले यो कुराहरू गरिरहेछौँ। होइन भने त हामी आनन्दले पोखरा सोखरा घुमिरहेको हुन्थ्यो होला होइन। यहाँ मेहनत गरेर आएर पडकास्ट गर्नको लागि त हामीलाई जरुरी त हुँदैन थियो होला। सो म अर्को एउटा कुरा सोध्छु है, जस्तो एनर्जीको कुरा गर्दाखेरि नि, त्यो एनर्जी फिलिङ मलाई चाहिँ हुन्छ है, कोही मान्छेले मलाई चाहिँ कस्तो हुन्छ भने, तपाईँले मलाई केही भन्नुभएको छैन, हिँड्यौँ हामी होइन, र मलाई एकदम ओहो सोनाजी तपाईँ त यस्तो उस्तो राम्रो एकदम भन्नुभयो, अनि उता जानुभयो होइन, अरूसँग केही कुरा गरिदिनु भयो तपाईँले यस्तो उस्तो भनेर। मलाई थाहा हुँदैन, किनभने फेस भ्याल्युमा त मलाई थाहा हुन्छ नि कि तपाईँले मलाई मेरो बारेमा त कस्तो राम्रो भनिराख्नु भएको छ भने, तर पछाडि के भनिरहन्छ मलाई वर्ड बाई वर्ड थाहा हुँदैन, तर मलाई त्यो एनर्जी फिल हुन्छ कि यो मान्छेले यस्तो गर्यो भने त्यो के हो र कसरी हुन्छ त्यो। यो एनर्जी एक्सचेन्जको कुरा त साइडमा भएन, यो त एनर्जी फिल भएको हो नि। हजुरको थर्ड आई धेरै एक्टिभ भएर तपाईँले यो कुराहरू फिल हुन्छ। ओके, सो थर्ड आई एक्टिभ गर्नको लागि थर्ड आई इज इन द मिडल अफ योर 2 आइब्राउज होइन। यस, तर म यो कुरा कहिले पनि सजेस्ट गर्दिनँ कि थर्ड आई एक्टिभ हुनुपर्छ अथवा गर्नु, किनभने धेरै डेन्जरस हुन्छ। कहिले तलको चक्रहरू मान्छेहरूको एक्टिभ हुँदैन होइन। ध्यान लगायो थर्ड आईमा, जसले पनि थर्ड आईमा ध्यान लगायो एक्टिभ भयो। अब के हुन्छ, तलको चक्रमा धेरै फोर्स छ मान्छेहरूको होइन। तलको चक्रमा के हुन्छ, नराम्रो कुराहरू दबाएको हुन्छ, नेगेटिभिटीहरू हुन्छ है, रोड चक्र सेक्टर चक्रहरूमा। अब यो बिग्रेको छ, मान्छेको थर्ड आई एक्टिभ भयो, कसैको लागि नराम्रो सोच्यो भने त्यो मेनिफेस्ट हुन्छ। अब त्यसको कर्म कसलाई लाग्यो, जुन मान्छे सोचेको उसलाई लागेको है, उहाँलाई लागेको, त यो डेन्जर हुन्छ। कहिलेकाहीँ रङ कुरा सोच्दाखेरि त्यो पनि करेक्ट भइहाल्छ होइन। अब
राइट कुरा सोच्यो भने करेक्ट हुन्छ जे पनि हुन्छ त राइट कुरा सोच्नु पर्यो नि मान्छेको भित्र नेगेटिभ पोजिटिभ सबै थट्स चल्छ नि बी अवेयर गाइस my third eye is open according to Neetuji before doing or saying anything युनिभर्सल एनर्जीसँग कनेक्सन भएको छैन है हैन परमात्मासँग कनेक्सन हो त्यही भएर खुलेको तर नेगेटिभिटी पनि छ मान्छेहरूसँग त्यस्तो बेलामा त एन्टिटिजहरूको पनि दर्शन हुन्छ नि अब यस्तो सहन गर्नको लागि शक्ति पनि चाहियो नि कति मान्छेले भन्छ नि म एन्टिटिजहरूलाई हेर्छु अब यो राम्रो कुरा हो त होइन नि होइन आई गेट इट लाइक पहिला तलदेखि चक्रासहरू सबै ब्यालेन्स भयो भने मात्र लाइफ ब्यालेन्स मलाई पनि पहिल्यैदेखि यही प्रब्लम हुन्थ्यो कि मान्छेहरूसँग कनेक्टै गर्न सक्दिनँ म तपाईँको एउटा कुरा काट्न चाहन्छु बिचमै तपाईँले धेरै साधकहरूको लागि सुन्नु भएको छ नि सरी म कसैले ब्लेम गर्न चाहँदिनँ तर कति साधकहरू बाबाको लागि सुनेको छ नि कसैको ऱ्याप गरिदिएको हो बाबा होइन सबुत पनि छ हेडलाइनमा आएको छ यस्तो छ नि जसको लाखौँ होइन करोडौँ फलोवर्सहरू भएकोहरू पनि किन मन्त्र जापहरू गरेर थर्ड आईमा ध्यान लगाएर सिद्धिहरू धेरै पाएको छ है तर तलको चक्रै बिग्रेको छ हैन बाबाहरूको पनि अब बाबा भन्दाखेरि कि ज्ञानी हो भित्रदेखि बाबा हुनु पर्यो नि बाबाको चोला लगाए मन्त्र जाप गरे त्यस्तो गरेर मात्रै हुन्छ अनि अलिकति पावर आयो हिलिङ गर्न सक्यो अनि सबैजना भक्त भयो त्यसपछि उहाँहरूको चाहिँ तल उहाँहरूको म अहिले थोरै देर अगाडि पनि तपाईँले भनेको हिलिङ मात्रै एनर्जी दिँदा हुँदैन एउटा पोजिटिभ पर्सन जसको सबै च्यानल खुलेको छ तपाईँको नजदिक यस्तो तपाईँको ओरामा बस्दाखेरि तपाईँ आफै हिँड्नुहुन्छ उसको आँखा तपाईँले हेर्दाखेरि उहाँको आँखाबाट तपाईँले एनर्जी आउँछ फिल गर्नुहुन्छ है उहाँको जिउबाट एनर्जी आउँछ उहाँको थर्ड आईबाट आफै एनर्जी आउँछ मान्छेहरूको नजिक बस्दाखेरि मान्छे यस्तो राम्रो फिल गर्छ एनर्जेटिक फिल गर्छ यस्तो पनि हुन्छ हो कोही मान्छेहरूसँग भेट्दाखेरि म बिरामी भए जस्तो हुन्थ्यो कि पहिला हजुर कोही मान्छेहरूसँग भेट्दाखेरि कमिङ ब्याक टु वाट वी वर डिस्कसिङ नितुजी जुन यो बाबा र रेप केसेसहरूको कुरा आयो नि सो हामीले कस्तो खाले मान्छेहरूलाई या कस्तो जस्तो गुरु बनाउनु पर्छ भन्ने कुरा त बुझ्यौँ हामीले अब कसरी थाहा पाउने कुन चाहिँ गुरु बनाउने भनेर किनभने गुरु बनाउँदाखेरि त रिस्क त भयो नि त किनभने मैले अस्ति एउटा क्राइम पेट्रोलमा हेरेको थिएँ कि गुरुकोमा गएर भक्ति गर्न गएको दुःखै परेर त कसैको शरणमा जान्छ सुख पर्दाखेरि कहिले पनि कसैले पनि शरण खोज्दैन र त्यो गुरुको आश्रममा गएर उहाँको भक्ति गर्दाखेरि एभ्री डे एक्सप्लोइटेसन भइरहेछ होइन सो कसरी खोज्ने हो त गुरु प्रपर गुरु कसरी थाहा हुन्छ हामी त नर्मल मान्छे हामीलाई त केही पनि थाहा हुँदैन म पनि पहिले यही कुरा सोच्थेँ मेरो सासू सधैँ मदर इन ल सधैँ यस्तै कुरा भन्थे नि तिम्रो त कोही गुरु छैन तिम्रो हातबाट केही दान कोही धर्म छैन गुरु बनाउनु तर कसलाई बनाउने होइन यो मेरो सवाल थियो कि कसरी बिलिभ गर्ने सद्गुरुको होइन त्यही बेला म सञ्जीव सरसँग जोडेँ सञ्जीव सरको मैले सबैभन्दा राम्रो कुरा के लागेको चक्रको जानकारी दिएको कि यही कुरा कि क्यारेक्टरलेस कसरी हुन्छ भन्छ कसरी आफ्नो यो लस्ट हुन्छ नि त्यसलाई कसरी कन्ट्रोल गर्ने कसरी हटाउने यो कुरा म कोही ठाउँमा पनि सुनेको थिएन है त्यही भएर म उहाँसँग जुडेको मैले यस्तो विश्वास लागेको कि यस्तो कुरा भन्ने मान्छे त कहिले पनि यस्तो हुँदैन नराम्रो हुँदैन होइन त्यही भएर जुडेको उहाँसँग जुडेर म यो ज्ञान पाएको के जसरी सबैभन्दा पहिला सञ्जीव सर तलको चक्रमा काम गराउनुहुन्छ कि म पनि उहाँसँग धेरै कोर्सहरू गरेको छौँ होइन मेरो आध्यात्मिक यात्रा वहीँबाट स्टार्ट भएको थियो उहाँले के गर्नुहुन्छ सबैभन्दा पहिला तलको चक्रमा काम गराउनुहुन्छ रुट चक्र सेकल चक्रमा त्यस्तो गर्दा के हुन्छ रुट चक्र सेकल चक्र यो दुईटामा धेरै पोर बस्छ लस्ट बस्छ रेपिस्टहरू हुन्छ नि तपाईँ चेक गर्न सक्नुहुन्छ है एउटा पेन्डुलम बाई गर्नु एउटा पेन्डुलम लिनु हैन जति बाबाहरू छ नि प्रुफ भइसकेको छ कि रेपिस्ट छ उनीहरूको फोटो लिएर आउनु तपाईँ है पेन्डुलम छ नि पेन्डुलमबाट उहाँको तलको चक्र तपाईँ चेक गर्नु रुट चक्र सेकल चक्र है अस्ति म पोडकास्टमा तपाईँले भनेको थियो कुन कुन चक्र कहाँ हुन्छ न रुट चक्र सेकल चक्र सधैँ उल्टा घुम्छ कि यस्तो मान्छेको एन्टी क्लकवाइज घुम्छ त्यही चेक गर्दा थाहा हुन्छ कि रियल्ली हि इज क्यारेक्टरलेस तर सबै मान्छे जसैको रुट चक्र सेकल बिग्रेको छ उनीहरू क्यारेक्टरलेस हुँदैन सो बाबा र गुरुको नट अगेन्स्ट एनीबडी तर जुन म्याजिकहरू अलिअलि चमत्कार देखाउनेको पछि नलाग्नुहोस् अलिकति आफ्नो दिमाग लगायो भने त थाहा त पाउँछ होला किनभने हामी सबैभित्र परमात्मा लुक्या हुन्छ भन्छौँ नि र एक्सप्लोइटेसन हामी एकदम अन्धो भक्त भएर लाग्नुभन्दा उहाँहरूको लजिक तपाईँको कुराबाट लिँदैछु है यो
उहाँहरूले गर्नु भएको सिकाउनु भएको कुराहरू लजिकल छन् कि छैनन्, सेल्फ अवेकनिङ भइरहेछ कि छैन, सेल्फ ग्रोथ सेल्फ डेभलपमेन्ट भइरहेछ कि छैन, त्यसपछि मात्र गुरु चुज गर्दाखेरि राइट हुन्छ, राइट? अन्धा भक्त भएर ओ बाबाजी भनेर गरेर हुँदैन। त्यसरी गरेर अब कति मान्छेहरू छ नि 7 चक्रको मेरो साधना गराउने बेलामा रुन्छ के सेक्रेट चक्रमा काम गर्दाखेरि, ओहो मैले यस्तो नराम्रो विचार आइरहेछ, म त कहिले पनि यस्तो थिएन। किन उहाँ त थिएन, तर उहाँका भित्र त त्यस्तो विचार थियो नि, कुन जन्म त यस्तो लस्ट भित्र दबायो होला के साधना गर्ने बेलामा त्यही निस्केर जान्छ, आँखामा त्यही आउँछ, मान्छे घबराउँछ, तर त्यही आएर निस्किहाल्छ कि जसरी भन्छ नि ज्वालामुखी छ नि भित्र तातो हुन्छ नि, यस्तो निस्किन्छ नि फुटेर, त्यस्तो विचार पनि निस्किन्छ कि निस्केर सदाको लागि फेरि शान्त भइहाल्छ। नितुजी अर्को एउटा क्वेसन है, आजकल नि मान्छेहरूलाई आफैसँग डिस्कनेक्टेड फिल गर्छ जस्तो लाग्छ मलाई, करेक्ट मी इफ आइ एम रङ, त्यसको रिजन्स के हो? जस्तो आफैसँग आफै कनेक्ट हुँदैन कि, लाइक यस्तो धेरै मटेरियलिस्टिक भइसकेको छ, मैले त्यो मटेरियलिस्टिक भोग गर्नु पर्दैन भन्नु खोजेँ होइन मैले, आई अल्सो लाइक अ लट अफ ब्रान्ड एन्ड अल, तर आफूसँग पनि कनेक्सन नै भएको जस्तो लाग्दैन क्या कसैसँग, यसको रिजन के हो? द्याट्स ट्रु होइन। पहिलोको जमानामा यो वर्ड धेरै मेटेरियलिस्टिक थिएन होइन, बच्चाहरू बाहिर पनि खेल्थे, 2 घन्टा खेलेर पनि मजाले दिनभरि फुर्सद पाएर बस्थ्यो कि उनीहरूसँग टाइम थिए एक्ला बस्नको लागि, कुरा सोच्नको लागि। आजकल स्टार्टिङ कसरी हुन्छ, बच्चाहरूको उठ्ने बित्तिकै मोबाइल हेरे, सबैले गुड मर्निङ मेसेज पठाए है, गुड मर्निङ मेसेज पठाए, तर भित्र के भयो उहाँको, भित्र दिमाग काम गरेको छ, आफैसँग कनेक्टिभ भएको छ, मेसेज खोज्यो, गुड मर्निङ मेसेज कहाँ छ, पठाए, गुड आफ्टरनुन भयो, मेसेज हेरे, पठाए है, रिल्स फेरि एउटा राम्रो रिल्स बनाएर हेरौँ है, आहा कति राम्रो भिडियो बनाएको छ, म पनि बनाऊ है। भिडियो बनाउनु नराम्रो कुरा छैन, तर आफैसँग बस्ने टाइम कहाँ छ त उनीहरूसँग होइन। पहिलोको जमानामा कति टाइम थियो, मान्छेहरू अहिले त घरमा बसेर पनि मान्छेहरू कुरा गर्दैन, पहिलोको जमानामा त नेबरसँग पनि कति राम्रो रिलेसन हुन्थ्यो। हामीहरू चिन्दैन, किन ग्याजेटबाट फुर्सद कहाँ छ होइन। त्यही भएर अब यो यसको पनि इफेक्ट धेरै नराम्रो पर्छ नि, हेर्दै जानु, तपाईँ त हेरिरहेछ नि कस्तो नराम्रो इफेक्ट, बच्चाहरूलाई म्यानर्स पनि ल्याक अफ म्यानर्स, बिहा भएपछि एक्स्ट्रा मेटल अफेयर्स, यो त सायद मलाई लाग्छ कि प्यारेन्ट्स सिटिजहरुमा चाहिँ फ्यासन भएको छ त्यो। अब यति बिजी भएको छ आफ्नो लाइफमा मदरहरू है, प्यारेन्ट्सहरू यस्तो बिजी भएको छ मोबाइलमा, बच्चाले ज्ञान दिने फुर्सद छैन, प्यारेन्ट्सको भित्रै ज्ञान छैन, प्यारेन्ट्ससँगै टाइम छैन कि म बसेर मेरो बच्चालाई हुर्काउँदाखेरि यस्तो संस्कार दिनुपर्छ, यस्तो प्यारेन्ट्ससँग टाइमै छैन कि बसेर एकछिन मेरो लागि पनि सोध्छु होइन। मोबाइलमा यस्तो व्यस्त, इन्जोय गर्नमा यस्तो व्यस्त भएको छ, बच्चाहरूले कसरी ज्ञान दिने, ज्ञान दिनको लागि भित्र ज्ञान पनि आउनु पर्यो नि। अब यस्तो पेरेन्ट्सको बच्चा कस्तो हुन्छ। सो अर्को एउटा यो कुरा गर्दा गर्दै बच्चाहरूको कुरा गर्दा गर्दै एउटा कुरा दिमागमा आइहाल्यो नि, चाहिँ सोधिहाल्छु। कतिजना, नथिङ अगेन्स्ट द मेल गाइज, तर कतिजना केटा मान्छेहरूले नि छोरी मान्छे भनिसकेपछि जुन हेर्ने दृष्टि हुन्छ नि, कसैले लस्टमा हेर्छ होला, कसैले इन्कम्पिटेन्ट भनेर हेर्छ होला, कसैले सी इज गुड फर नथिङ भन्ने खालि वेमा हेर्छ होला होइन। यो हेराइको पछाडि पनि सोसाइटी जसरी चलिरहेछ त्यो हो कि होइन, र यसलाई कसरी ठिक पार्नुपर्छ? आफ्नो किनभने तपाईँले अघि कुरा गर्नुभयो नि, एक्स्ट्रा म्यारिटल अफेयर, रेप किन गर्छ मान्छेले? हाम्रो समाजमा कति घटना भइरहेछ। म तपाईँले एउटा घटना भन्छु है, मेरो चिनजानको एकजना कलेजमेट थिए, उहाँको बिहा भएको, लभ म्यारिज है। अब यो 5-6 वर्ष अगाडि म के सुन्न पाएको, उसको हस्बेन्डको अफेयर उसको भाइको वाइफसँग भएको, बुझ्नुभयो, साला हेली भन्छौँ कि हाम्रो हिन्दीमा, होइन, उहाँसँग अफेयर भएको है। यो सोच्दाखेरि यो सानो कुरा छ कि इसको उहाँसँग अफेयर भएको छ, तर यो अफेयर कति डेन्जर साबित हुन सक्छ। लास्टमा के भएको, उनीहरू यस्तो अन्धा भएको प्रेममा उसको भाइकै मर्डर गरेर टुक्रा टुक्रा गरेर बक्समा हालेर फालिदिएको। उहाँको अन्धा प्रेम भन्न त सक्दैन, काम वासना है, कति नराम्रो कर्म गराएको नि। अब वो जेलमा छ है यति वर्ष कि जिन्दगी इन्जोय गर्न पाएन। मान्छेको एउटा सानो नराम्रो कदम छ नि, उसको पुरा जिन्दगी बर्बाद गर्न सकिन्छ, तर थाहा छैन। अब यो एक्स्ट्रा मेटल अफेयरलाई यिनीहरू मजाकमा लिन्छ है, यो फेसन छ, तर यो एक्स्ट्रा मेटल अफेयर कहिलेकाहीँ धेरै पोइजनस हुनसक्छ। मान्छेहरू यति लस्ट भन्दा हुन्छ कि मर्डर पनि गरिदिन्छ, त्यही बेलामा उनीहरूलाई कुरा यति तडप हुन्छ नि अर्कोलाई पाउनको, नराम्रो काम पनि गराइदिन्छ होइन।
तपाईँ कहिलेकाहीँ न्युज खोलेर हेर्नु नि है, त्यसको लागि के गर्नुपर्छ, आफ्नो ऊर्जालाई माथि उठाउनुपर्छ। So everyone has to meditate. यस, ओन्ली नट मेडिटेट, प्रपर वेमा मेडिटेसन, प्रपर वेमा मेडिटेसन गर्नु पर्यो। सक्दैन भने युनिभर्ससँग रोएर गाइडेन्स माग्नु पर्यो कि मलाई गाइडेन्स दिनु, किन जिन्दगी सुखी हुन्छ। तपाईँलाई के लाग्छ एक्स्ट्रा मेटल गरेको मान्छे सुखी हुन्छ? कहिले पनि हुँदैन। किन? चोरी गरिरहेछ नि उनीहरू। मनमा सधैँ डर हुन्छ, आहा मेरो हस्बेन्डलाई थाहा भयो भने के हुन्छ, हस्बेन्ड छ भने आहा मेरो वाइफले थाहा भयो भने के हुन्छ, बवाल भइहाल्छ। सधैँ एउटा डर छ नि, त्यो डर छ नि पछि गएर बिमारीको रूप पनि लिन्छ नि। किन जस्तो हाम्रो एनर्जी छ नि त्यस्तै हुन्छ नि हाम्रोसँग। तपाईँ भित्रदेखि एकदम सफा हो है, जिन्दगी कस्तो राम्रो हुन्छ। कुन बेलामा जिन्दगी राम्रो छ, जुन बेलामा न तपाईँ यस्तो कर्म गरिरहेछ कि अर्कोलाई थाहा भयो भने तपाईँले केही डर छैन, यो जिन्दगी बिन्दास छ कि भित्रदेखि क्लिन छ। लुकाएर जिन्दगी जिइरहेछ मेरी, होइन, मनमा अर्कै कुरा चलिरहेछ, बाहिर अर्कै छ, त्यस्तो मान्छे त साइकोलोजिकली पनि बिमारी हुन्छ कि पछि गएर उहाँलाई डिप्रेसन पनि हुनसक्छ, होइन, अर्को बिमारी पनि हुनसक्छ। किन भित्र सङ्घर्ष छ नि, भित्रको वर्ल्डमा र बाहिरको वर्ल्डमा। त्यो सङ्घर्षलाई के गर्ने? यो सँगसँगै अब अर्को जुन भने नि मैले, केटाहरूले जस्तो केटीहरूलाई हेर्ने दृष्टिकोण छ एज एन इन्कम्पिटेन्ट पर्सन, और दिस वुमन आर जस्ट फर फुलफिलिङ देयर लस्ट हुन्छ नि, त्यसको चाहिँ हाम्रो सोसाइटीमा हाम्रो ब्रटअपसँग पनि कनेक्सन छ जस्तो लाग्छ मलाई। तपाईँलाई के? मलाई त यस्तो लाग्छ कि सबै स्कुलमा छ नि 7 चक्र मेडिटेसन स्टार्ट गरिदिनु पर्ला के। 7 चक्र हो कि नहो, तर तलको यो 4वटा चक्र छ नि त्यसको साधना सबै स्कुलमा गराउनु पर्छ कि उनीको फ्युचरको लागि, उनीहरूको फ्युचरको लागि धेरै राम्रो छ। चक्रास माथिको द वे द पिपल लुक एट देम, जस्तो लस्ट चक्रासहरूको या साइकोलोजिकल कुनै पनि सेसनहरू हुनुपर्छ हरेक स्कुलमा हुनुपर्छ। र इभन हामीले घर परिवारमा पनि जस्तो छोरी बच्चालाई हेर्नु, अर्काको घर जाने मान्छे हो, ग्लास आफूले खाएको कुरा त आफै माझ भन्नु भन्छ, त्यही ठाउँमा छोरा मान्छेलाई खाँदाखेरि त्यही डाइनिङ टेबलबाट या खाएको ठाउँबाट उठेर जान्छ, केही भन्दैन परिवारले, होइन। सो साइकोलोजिकल त इन ए सबकन्सियस माइन्ड म सुपिरियर हो भन्ने त बिउ त घर परिवारले नै त राखिरहेको रहेछ नि, होइन। सो यसलाई चक्र मेडिटेसन गरेर मात्र यो सबै कुरा। प्यारेन्ट्सहरू ज्ञानी हुनु पर्यो नि त्यसको लागि। प्यारेन्ट्सै ज्ञानी छैन भने तपाईँ कहिले पनि सुन्नुभएको छ, कहिले पनि यस्तो कुरा सुन्नुभएको छ कि कति खबर यस्तो पनि आउँछ कि मेरो ग्रान्डफादर मैले बेड टच गरेको छ, यस्तो पनि कुरा आएको छ। म कसैले ब्लेम गर्न चाहँदैन, आई एम सो सरी, होइन। तर कोही नराम्रो मान्छे यस्तो पनि हुन्छ, धेरै बुढो भएर पनि नराम्रो कर्म गरिदिन्छ है। मेरो साथी थिए होइन नेदरल्यान्डमा, उहाँको हस्बेन्ड उहाँको छोरीसँग नराम्रो कर्म गरेको, सेकेन्ड हस्बेन्ड फर्स्ट हस्बेन्डको छोरीसँग रेप गरेको थियो है, होइन। त्यही भएर ऊ हस्बेन्डलाई छोडे, होइन, हस्बेन्डलाई जेल पनि भएको थिए। तर यस्तो किन भएको? तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ कि पेरेन्ट्स सधैँ राम्रो ज्ञान दिनुहुन्छ? पेरेन्ट्सलाई पनि ज्ञानी हुनु पर्यो, के पेरेन्ट्सको पनि काम वासना माथि पुग्नु पर्यो नि। काम ऊर्जालाई राम ऊर्जामा परिवर्तित गर्ने क्षमता हुनु पर्यो मान्छेहरूमा। अब यो हाम्रो संसारलाई ट्रान्सफर्म गरिदिन्छ। सबै मान्छेलाई यो ज्ञान भयो भने, यस्तो कोही क्लास भयो भने, होइन, चक्रको क्लास, साधना माथि उठाउनुको क्लास, यो क्लास भयो भने हाम्रो पुरा सोसाइटी चेन्ज भएरै जान्छ। अब एउटा रेपिस्ट छ, उसलाई फाँसी भएको छ कि उसलाई कसलाई मन पर्छ कि मैले फाँसी होस्? हुँदैन नि। तर आफ्नो वासनामा कन्ट्रोलै थिएन, मजबुर भएर यस्तो कर्म गरिदिए, फेरि लास्टमा उहाँलाई फाँसी भयो है, जेल भयो, होइन, पुरा जिन्दगी जेलमा बस्छ। किन? ज्ञानी पाएको छैन नि, भित्र ज्ञानी पाएको छैन। So guys, I think you have to meditate, you have to know yourself. At least म भन्छु प्लिज फोनबाट त कहिले त टाढा बस्दिनुहोस्। म यो होल ट्रिपमा म मुक्तिनाथ आएको छु र यो होल ट्रिपमा म हरेकजनालाई भन्दैछु कि एभ्री टाइम ओभर द फोन यु डोन्ट इन्जोय द नेचर, यु डोन्ट इन्जोय द कम्पनी विथ द पिपल। आफूले आफूसँग टाइम स्पेन्ड गरेको छैन। सो आई अलवेज गेट रियली इरिटेटेड विथ अल द पिपल अराउन्ड। सो ह्याभिङ सेड दिस, वान इज लाइक हामीलाई लाग्छ कि हरेक स्कुलदेखि या घर परिवारको सबैको सायद त्यो स्थिति नहोला, तर स्कुल्सहरूको त बच्चाहरू त आजकल स्कुल जान्छ नि। स्कुलमा चाहिँ वान इज स्पिरिचुअल चक्रास मेडिटेसन या स्पिरिचुअलिटीको सर्टन क्लासेसहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ, र अर्को चाहिँ बिहेभियर क्लासेस। एटलिस्ट यस्तो मान्छे त बनाऊ हामी कि सोसाइटीमा उभिँदाखेरि छ्या यस्तो खाले मान्छेको त अगाडि बस्न मन पर्दैन हामीलाई भन्ने खालेको इभन भाइबमा पनि त्यो नहोस्। So hoping for the better future and better world, we will
definitely come back. Stay tuned. Namaste.